नेपालगञ्ज स्थित प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरबाट सुरु भएको 3 दिने टुर दे ठाकुरद्वार साइकल यात्रा बाँके र बर्दियाका विभिन्न पर्यटकीय स्थल हुँदै ठाकुरद्वार पुगेर फर्किनेछ। नेपालगञ्ज साइक्लिङ क्लबले आयोजना गर्दै आएको साइकल यात्राको यस संस्करणमा नाटा बाँके च्याप्टर पनि आयोजकका रूपमा जोडिएको छ। यात्राका क्रममा 24 गते शनिबार ठाकुरद्वारामा पर्यटन प्रबन्धन सम्बन्धी अन्तर्क्रिया गरिने यात्राका संयोजक सतीश निरौलाले जानकारी दिएका छन्। साइकल यात्रामा भारत र नेपालका विभिन्न शहरका 154 जनाले सहभागिता जनाएका छन्। साइकल यात्रामा यसअघि संस्करण जस्तै यस पटक पनि विश्व साइकल यात्री पुष्कर शाह समेत सहभागी छन्। साइकल यात्रा 25 गते नेपालगञ्ज फर्किनेछ। टुर दे ठाकुरद्वाराको आयोजकले साइकल यात्राले यस क्षेत्रको पर्यटन प्रबन्धन र पर्यटन क्षेत्रमा उत्साह भर्न सघाउने विश्वास लिएका छन्। वीरेन्द्र जैसीले तयार पारेको एक सामाजिक नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरको प्राङ्गणमा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले नेपालको राष्ट्रिय झण्डा र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले टुर दे ठाकुरद्वाराको झण्डा हस्तान्तरण गरेपछि सुरु भयो नेपालगञ्जदेखि बर्दियाको ठाकुरद्वारासम्मको 3 दिने साइकल यात्रा। साइक्लिङमा विशेष रुचि राख्ने र यसको महत्त्व बुझाउन अभियान चलाउँदै आएका भारतको बरेलीका हार्डवेयर व्यवसायी सञ्जीव जिन्दललाई उनको सर्कलका मानिसहरू साइकल बाबाको नामले चिन्छन्। जिन्दल पनि उक्त साइकल यात्रा टुर दे ठाकुरद्वारामा सहभागी छन्। जिन्दल सवारीका साधनमा साइकलको विशेष महत्व रहेको बताउँछन्। मतलब कभी खत्म नहीं होगा, लोग कहीं भी शिफ्ट हो जाएं और यदि आपको कुदरत को देखना है, समाज से मिलना है तो साइकिलिंग ही करनी पड़ेगी। कार में बैठ के आप नेचर को एंजॉय नहीं कर सकते, कार में बैठ के आप पब्लिक से नहीं मिल सकते, संबंध नहीं बना सकते। अब साइकिल के कारण ही आप देखिए मैं कितनी दूर आया हूँ, जहाँ 400 किलोमीटर आया हूँ। आप साइकिल से ही आए हैं कि? नहीं, मैं नेपालगंज तक तो कार से साइकिल रख के आया हूँ, अब साथ में साइकिलिंग करूँ। मैं साइकिल के कारण ही मेरा जुड़ाव हुआ ना। कार वालों की कितनी क्लबें हैं, है कोई क्लब कार वालों की? मुझे बताइए। वो अपनी अपनी फैमिली के साथ चलते हैं। साइकिल ही है तो एक दूसरे को जोड़ती है। देखो कहाँ तक जोड़ा है हमें। साइकल यात्राका लागि दोस्रो पटक नेपाल आएका जिन्दल बाँके र बर्दिया पर्यटकीय सम्भावनाले भरिपूर्ण क्षेत्र भएको बताउँछन्। मैंने पिछली बार भी कम से कम नेपाल के बारे में 10-12 आर्टिकल लिखे थे। इस बार भी मैं ब्लॉग राइटर भी हूँ। इस बार भी मैं कम से कम 10-12 आर्टिकल लिखूँगा। पर्यटन का यहाँ बहुत विस्तार होगा। जिस तरह से आप लोग लगे हुए हो, बहुत अच्छा एटमॉस्फेयर है, बहुत अच्छे लोग हैं। प्यार जितना आप लोग देते हो पर्यटन को, वो तो पर्यटन तो बढ़ेगा ही बढ़ेगा। मेरे इस बार ये कोविड नहीं होता तो हम लोगों की भी कम से कम 10-15 लोगों की टीम आती। अभी ये परमिशन वगैरह का भी मालूम नहीं था ना, भी कार अंदर तक आ पाएगी नहीं आ पाएगी, इस चक्कर में कम लोग आए। क्या संभावना देखते हैं इस रूट में बागेश्वरी से ठाकुरद्वारा तक? कैसा है पर्यटक के लिए? पर्यटक के लिए बर्दिया नेशनल पार्क तो बहुत ही शानदार है और रास्ते में भी जो थारू कम्युनिटी के आपका इको टूरिज्म है बहुत शानदार है। जिस तरह और जो जंगल पड़ता है उस वाले मेन ट्रैक से जो जंगल पड़ता है जहाँ कार धीरे से चलानी पड़ती है, वहाँ तो बरसात में बहुत ही मज़ा आता है। बरसातों के दिनों में तो पानी चारों तरफ, हर 5 किलोमीटर बाद तो यहाँ नदी है, तो बहुत ही अल्टीमेट है। जिसको नेचर देखनी है उसे नेपाल आना ही पड़ेगा। यसपटक जिन्दलसँगै उनका 3 जना साथीहरू पनि साइकल यात्राका लागि नेपाल आएका छन्। नाम रविंद्र सिंह, बरेली से, बरेली इंडिया। आपका स्वागत है। मैं भी बरेली, हाँ जी, मैंने के साथ आया था और मैं भी बरेली इंडिया से हूँ। बहुत अच्छा लगा नेपाल आके और लोग बहुत फ्रेंडली हैं यहाँ के और साइकिलिंग का अच्छा स्कोप यहाँ पर देखने को मिला। और हमारे वहाँ जैसे बिग सिटीज़ के अंदर स्कोप अच्छा है, लेकिन यहाँ पे अच्छे जो मतलब ये एक मीडियम सिटी के अंदर भी इतना स्कोप बहुत अच्छा है नेपाल के लिए। यहाँ पे साइकिलिंग है एवरीवेयर। आप कहीं कोई कहाँ से आ रहा है, कोई कहाँ से आ रहा है, तब ग्रुप्स में आ रहा है। तो हम आया था लास्ट टाइम। हाँ, नहीं इतना नहीं है, बट ग्रुप्स नहीं है, छोटी छोटी जगहों पे नहीं है। इस तरह से है ना, जैसे दिल्ली है, चंडीगढ़ है, मुंबई है, हैदराबाद है, बरेली में भी है। अपने पास 100-150 राइडर हैं। हाँ हाँ, मैं लास्ट टाइम आया था, अकेला आया था। एंड नाउ माय सन इज विद मी। तो ये भी आया हुआ है, ये मेरा बेटा है, इसको घुमाने लायक कि नेपाल देखो। साइकल यात्रामा पुरुष साइकल प्रेमी मात्रै होइन, महिला साइकल प्रेमीहरू पनि सहभागी छन्। सहभागीहरूले साइकल पर्यावरण मैत्री हुनुका साथै आफ्नै स्वास्थ्यका लागि लाभदायक रहेको पनि बताए।
नेपालगञ्जकी शारदा श्रेष्ठ। गरिसकेपछि स्वास्थ्यमा फाइदा भएको मेरो एकदमै अनुभव छ है। पहिला अब जस्तो हामी हाउसवाइफ भएर यसो घरमा बस्यो है, अनि त्यतिखेर चाहिँ अलि मोटापा पनि बढ्ने है, अनि त्यो साइक्लिङ चलाउँदाखेरि जब साइक्लिङ गर्दाखेरि अलिकति प्रब्लमहरू पहिला सुरुमा आउने है, अनि त्योभन्दा अगाडि पनि हामीलाई कहिले यता जोड्ने दुख्ने, यता जोड्ने हुने, महिलाहरूलाई त्यस्तो प्रब्लम भइरहेको थियो, मलाई पनि। र त्यस्तो साइक्लिङ गरेपछि पहिला दिन अलि गाह्रो भयो, त्यसपछि बिस्तार गर्दा गर्दै त्यो प्रब्लम पनि सल्भ भयो कि है, शरीरहरू पनि फिट हुँदो रहेछ भन्ने त्यहाँदेखि चाहिँ मलाई थाहा भयो कि हामी स्वस्थ पनि रहन सक्छौँ भनेर। यो अनुभव छ मेरो चाहिँ। साइकल यात्राको उद्देश्य पनि देशका विभिन्न भूभाग र विदेशका साइकल प्रेमीहरूलाई आमन्त्रण गरेर पर्यटन प्रवर्धनमा सघाउ पुर्याउनु रहेको टुर डे ठाकुरद्वाराका संयोजक सतीश निरौला बताउँछन्। केही त्यसमा सफल भएका छौँ। पहिलो वर्ष र दोस्रो वर्ष 2 जना अस्ट्रेलियन नागरिकले सहभागिता जनाउनु भएको थियो। दोस्रो वर्ष 3 जना भारतीयको सहभागिता थियो भने यस वर्ष 4 जना भारतीयहरूले सहभागिता जनाउनु भएको छ। यसलाई बिस्तारै हामीले कमसेकम सार्क स्तरमा भए पनि पुर्याउने हाम्रो लक्ष्य छ र हाम्रो यस्तो लक्ष्य छ कुनै दिन, अब यो यति नै टाइममा त भन्न सकिन्न, हाम्रो भनौँ 10औं संस्करणसम्म पुग्दा हामीले 5,000 मान्छेलाई चाहिँ नेपालगञ्ज उतारेर साइकलको महाकुम्भ योलाई टुर डे ठाकुरद्वारालाई बनाउने लक्ष्य चाहिँ हाम्रो त्यो छ। नेपालगञ्ज साइक्लिङ क्लबका सचिव सुरेन्द्रदीप कार्की साइकल यात्राले आन्तरिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको बताउँछन्। हामी अलिकति यो यस्तो इभेन्टमा सिक्दै थियौँ होइन, अब अहिले चाहिँ हामी आफूलाई परिपक्व महसुस गरेका छौँ। यो चाहिँ तेस्रो इभेन्ट हो। देशभरिका साइक्लिस्टहरू चाहिँ अहिले नेपालगञ्ज आउनुभएको छ र साइक्लिङमा जो पनि लाग्नु भएको छ उहाँहरूलाई अहिले नेपालगञ्ज चाहिँ नौलो भएन, किनभने उहाँहरूले नेपालगञ्ज चिनिसक्नु भएको छ। हामीले एउटा स्थानीय क्लबले नेपालगञ्ज सहरलाई चाहिँ चिनाउने प्रयास गरेका छौँ। देशभरिका झन्डै 200 साइक्लिस्टहरू अहिले नेपालगञ्जमा उपस्थित हुनुहुन्छ। पूर्व झापादेखि पश्चिम महेन्द्रनगरका साइक्लिस्टहरू चाहिँ अहिले नेपालगञ्ज सहरमा हुनुहुन्छ। उहाँहरूले नेपालगञ्ज सहर घुम्नुभयो, नेपालगञ्जको यहाँका चाहिँ पर्यटकीय स्थलहरू घुम्नुभयो, नेपालगञ्जका खानेकुराहरू खानुभयो होइन, र चाहिँ नेपालगञ्ज सहरलाई चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो ठाउँमा चिनाउँदै हुनुहुन्छ होइन। र यसको सबैभन्दा ठुलो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ पर्यटनको चाहिँ विस्तार गर्ने, पर्यटनको चाहिँ प्रसार गर्ने, पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यका साथ चाहिँ हामीले चाहिँ यो तेस्रो श्रृङ्खला आयोजना गरेका छौँ र यसलाई चाहिँ अहिले टुरिज्म बोर्डले पनि रिकगनाइज गरेको छ। एक साइक्लिङ हाम्रो चाहिँ रुट बनाइदिएको छ टुरिज्म बोर्डले। र अर्को कुरा चाहिँ हाम्रो नेपालगञ्जबाट चाहिँ 80 किलोमिटरको दूरीमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज छ, जहाँ चाहिँ सजिलै बाघ देख्न पाइन्छ। संसारकै दुर्लभ बाघहरू चाहिँ सजिलैसँग देख्न सकिन्छ, जसले चाहिँ प्रकृतिलाई मन पराउनुहुन्छ, जसले चाहिँ जङ्गली जनावरहरूलाई मन पराउनुहुन्छ होइन, त्यो उहाँहरूको लागि चाहिँ एकदमै राम्रो चाहिँ अवसर छ। र साइक्लिङ क्लबले पर्यटन प्रवर्धनका लागि गरिरहेको प्रयासमा साथ दिन टुर डे ठाकुरद्वाराको संस्करणमा नेपाल टुर एन्ड ट्राभल एजेन्ट एसोसिएसन नाटाको बाँके च्याप्टर पनि आयोजकका रूपमा जोडिएको छ। यसका साथै पर्यटन बोर्डले समेत इभेन्टलाई सघाएको छ। नाटा बाँकेका अध्यक्ष श्रीराम सिग्देल इभेन्टले पर्यटन क्षेत्रमा उत्साह थपेको बताउँछन्। थलिएको पर्यटनलाई कसरी ऊर्जा भर्न सकिन्छ भनेर यसपटक नाटाले मुद्दा इस्यु मिलेको हुँदाखेरि आयोजनामा सहकारी गरेको हो र हामी नेपालगञ्जबाट ठाकुरद्वारा गइरहँदाखेरि हामी विभिन्न पर्यटकीय स्थल हुँदै जान्छौँ। हरेक स्टेजमा हामी पर्यटनका कुरा गर्छौँ र यो पटक हामीले अर्को एउटा जमर्को के गरेका छौँ भने काठमाडौँमा रहेको पर्यटन, पोखरामा रहेको पर्यटन, चितवनमा रहेको पर्यटनलाई हामी बाँके र बर्दियामा ल्याउँदैछौँ। र यसबाट अर्को पनि उल्लेखनीय कुरा भएको छ, त्यो भनेको नेपाल टुरिज्म बोर्ड सम्भवतः यसरी सहकारी गर्न आएको पश्चिमतिर, लुम्बिनी बुटोल पछि पश्चिमतिर आएको यो पहिलो पटक हो। त्यो सँगसँगै अरू यो पेसागत पर्यटन सम्बन्धी पेसागत सङ्गठनका नेतृत्वहरू पनि आउनुभएको छ, जसले आफ्ना अनुभवहरू हामीलाई सेयर गरेर जानुहुन्छ। भने सँगसँगै अर्को यो इभेन्टले एउटा चिज दिइसकेको छ, हामी भोलि त्यसको चाहिँ अनावरण गर्छौँ। त्यो भनेको तपाईँ विश्वभरि कहीँ पनि बसेर गुगल सर्च गर्नुभयो र नेपालगञ्जबाट साइकल रुट खोज्नुभयो भने नेपालगञ्जदेखि ठाकुरद्वारासम्मको लागि एउटा गुगल म्याप साइकल रुट तय भएको छ, जसलाई नेपाल सरकार टुरिज्म बोर्डले रिकगनाइज गरेको छ
भोलि त्यसको अनावरण हुन्छ र यो नेपाल टुरिज्म बोर्डको वेबसाइटमा जान्छ, फेसबुक पेजमा जान्छ। अहिले तपाईँहरू यही इभेन्ट पनि नेपाल टुरिज्म बोर्डको वेबसाइटमा गएर खोज्नुभयो भने पाउनुहुन्छ, के भन्छ वेब पेजमा गएर खोज्नुभयो भने पाउनुहुन्छ, जसलाई हामीले चाहिँ एउटा उपलब्धि रूपमा लिएका छौँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव चिरञ्जीवी ओली टुर डे ठाकुरद्वार साइकल यात्राले बाँके बर्दियाको पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गर्छन्। चाहिँ पर्यटन क्षेत्रको चाहिँ विषयमा धेरै उहाँहरूले जानकारी दिने उद्देश्य राखेको कुरा बताउनु भएको छ भने त्यो सँगसँगै जोडिएको बर्दिया छ। बर्दिया नेसनल पार्क वास्तवमै अब नेपालमै एउटा परिचित नेसनल पार्क पनि हो। यो राष्ट्रिय निकुञ्जमा आउनका लागि नेपालगञ्ज एउटा ट्रान्जिट पोइन्ट छ। यो ट्रान्जिट पोइन्टमा आउन बित्तिकै यहाँका पर्यटन लगायत होटल क्षेत्रका व्यवसायहरूलाई नै कतै न कतैबाट राहत हुन्छ, जोडिन्छ। यहाँका व्यवसायहरूको चाहिँ कम्तीमा पनि अलिकति भए पनि फड्को अलिकति व्यावसायिक चाहिँ व्यवहार बढ्छ भन्ने कुरामा हामी निश्चित छौँ। त्यसकारणले यसलाई अत्यन्तै महत्त्वपूर्ण लिएका छौँ हामीले। कोरोना महामारीका कारण भएको लकडाउनपछि पर्यटन क्षेत्रलाई चलायमान बनाउन प्रयास गर्ने उद्देश्यले व्यवसायीहरूले नेपालगञ्ज पर्यटन प्रवर्धन मञ्च गठन गरेका छन्। उक्त मञ्चका संयोजक एवं नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठ साइकल यात्राले आफूहरूको प्रयासलाई पनि सघाउने र थप क्रियाशील हुन प्रेरित गर्ने बताउँछन्। बाँकेलाई तपाईँको बाँके र बर्दियालाई मात्र नभएर सिङ्गल लुम्बिनी प्रदेशलाई एउटा नारा दिएर अगाडि बढ्नुपर्छ, एउटा कमसेकम एउटा हामीले एउटा ब्रान्डिङ गर्नुपर्छ भनेर हामीले एउटा कल्पना गरेका छौँ। मलाई चाहिँ पक्कै पनि अब हामी कन्टिन्यू रूपमा पर्यटन प्रवर्धनको विषयमा हामी सबै साथीहरूले एकमत बनाएर एकजुट बनाएर हामी एकजुट भएर अगाडि बढ्नुपर्छ र यति एकजुट भएर अगाडि बढियो भने यो क्षेत्रलाई पर्यटन विकासमा सघाउन सकिन्छ भन्ने उद्देश्य लागिरहेका छौँ। मलाई लाग्छ कि यो आजको यो साइक्लिङ यो टुर द ठाकुरद्वारा साइकलका कार्यक्रमले पनि उत्साह थपेको छ र हामी सबै सेक्टरका चाहिँ हाम्रा लगानीकर्ताहरू जुन हाम्रा विभिन्न संस्था पर्यटन व्यवसाय साथीहरू यहाँ सबै हामी आबद्ध भएर हामी यो कार्यक्रम गर्दैछौँ। मलाई लाग्छ कि यो खुसीको कुरा हो। टुर डे ठाकुरद्वारको प्रवर्तकका रूपमा रहेको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मी अहिले पर्यटन क्षेत्र चलायमान बनाउन आन्तरिक पर्यटनलाई नै जोड दिनु आवश्यक रहेको बताउँछन्। त्यसका लागि साइकल यात्रा जस्ता इभेन्टहरू आयोजनाले महत्त्वपूर्ण अर्थ राख्ने उनको भनाइ छ। गभर्मेन्टलाई के भनेका छौँ भने अब कोभिड पछिको अवस्था, एक त कोभिड आयो, कोभिड पछिको अवस्थामा चाहिँ हामीले 3टा कुरामा मेजर फोकस गर्नुपर्छ। सबभन्दा पहिला जुन आगमन प्रोटोकल विदेशीको लागि बनाइएको छ त्यसलाई सहजीकरण गरिदिनु पर्यो। हामी क्लियर छैनौँ। आज एउटा नोटिस 15 दिनमा अर्को नोटिस त्यस्तो हुँदैन। संसारका सबै देशलाई हेरौँ, उनीहरूले बरु गर्ने हो भने मार्च अप्रिल 4-5 महिनालाई एउटा प्रोटोकल क्लियर गरेर दिएको छ। हामी बारम्बार हप्तै पछि नयाँ प्रोटोकल निकालिदिएर झन् अन्यल भएर म एउटा प्रोटोकल आज पढ्छु, ल म नेपाल जाने यो प्रोटोकल म फलो गर्छु भन्ने प्लान गर्छु, नेक्स्ट मर्निङ हेर्दाखेरि प्रोटोकल फेरिसकेका हुन्छ, मेरो होल प्लानै फेरिन्छ। त्यस्तो खालको अन्यलबाट हामीले एउटा जोगाउनु पऱ्यो र एउटा क्लियर भर्सन चाहिँ दिनु पऱ्यो गभर्मेन्टको एउटा काम। दोस्रो, हामीले अब अन्तर्राष्ट्रिय पर्यटक त अब यो यिनै खालको पोलिसी लेभलका समस्याले र आफ्ना देशका पोलिसीले कुनै देशले घुम्नै नजाऊ भनेको छ। यो अवस्थामा आन्तरिक पर्यटनलाई फोकस गरेर जानु पर्यो 2 नम्बरमा, हैन? र यस्तै खालका एक्टिभिटीले आन्तरिक पर्यटनलाई टेवा पुर्याउँछ र यसले चाहिँ अलि घुम्न मान्छेलाई ललायत बनाउँछ। अब गएको यो आज आएका 200 जनाहरूले आफ्नो एक्सपिरियन्स अर्का 10,000लाई सार्दाखेरि 10,000ले पनि त्यो गरौँ भन्ने खालको एउटा लाइफ टाइम एक्सपिरियन्स लिउँ भन्ने खालको कुरा होला र यसरी नै फैलिने हो। यो जुन हिसाबले जान्छ 1 to 1 गरेर जाने र पहिलाका दिनमा माउथ टु माउथ जुन ट्रान्सफर हुन्थ्यो नलेज अथवा इन्फर्मेसन, आज मिडियाले एकजनाले आफ्नो सोसल मिडियाबाट पोस्ट गरेका कुराहरू त्यो हजारौँमा एकैचोटि पुग्छ र 200 जनाले गर्दा लाखौँमा पुग्छ भनेपछि यसले नै हो आन्तरिक पर्यटन। यस्तै गतिविधिहरू त्यही भएर यसलाई गर्नुपर्छ। 2 र तेस्रो नम्बरमा हामीले अनिवार्य गरिदिनुपर्ने इन्डियाको जुन बोर्डर छ नि, संसारका अन्य कन्ट्रीमा हामी फोकस गर्न नसके पनि हामीले इन्डियाको बोर्डर तुरन्त खोल्न सक्यौँ र इन्डियाको बोर्डर एरियामा मात्र राम्रोसँग प्रचार गर्न सक्यौँ भने इन्डियाबाट लाखौँ मान्छेहरू नेपाल आउन आतुर छन्। तर उनीहरूलाई के छैन भने क्लियर नेपाल खुल्या छ, गएर के हुने हो भन्ने जुन त्यहाँ हामी अलि इन्फर्मेसन बढी दिन सक्यौँ र उनीहरूलाई चाहिँ बोर्डर खोलेको मेसेज दिन सक्यौँ भने मलाई लाग्छ पक्कै पनि आजको अवस्थामा यसले नेपाललाई चाहिँ ठुलो सहयोग पुर्याउने छ भन्ने जस्तो। साइकल यात्राको आयोजक नेपालगञ्ज साइक्लिङ क्लबका अध्यक्ष गगन थापा टुर डे ठाकुरद्वार अब एक पर्यटकीय इभेन्टको रूपमा स्थापित भइसकेको र यसको निरन्तरता पनि यही रूपमा हुने बताउँछन्। अब साइकल भन्ने बित्तिकै एउटा साहसिक खेल पनि हो, खेलसँग रिलेटेड हुन्छ, फिजिकल एक्सर्साइज हुन्छ। तर पनि हामी एउटा अभियन्ता हौँ, त्यो सँगसँगै अब यसले पर्यटनलाई पनि जोड दिने हुँदाखेरि
पर्यटनसँग रिलेटेड सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्नुपर्छ भन्ने हाम्रो मान्यता अनुरूप हामीले चाहिँ यसपटकबाट नाटासँग सहकार्य गर्दै यो कार्यक्रम गरेका छौँ। यसपछि चाहिँ अझ हामी पर्यटनसँग रिलेटेड हामीसँग सबै लगभग सङ्घ संस्थाहरू जोडिसक्नु भएको छ। स्वयं पर्यटनको एउटा अभिभावक गर्ने पर्यटन बोर्ड नै हामीसँग जोडिसकेको हुँदाखेरि पर्यटनसँग रिलेटेड सम्पूर्ण सङ्घ संस्थाहरू हामीसँग जोडिसक्नु भएको छ। त्यसले गर्दा पनि यो कार्यक्रमको महत्त्व अब साइकलको एक्सर्साइज फिजिकल एक्सर्साइज मात्रै होइन कि अब यो पर्यटन पनि हो भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ।